महानगर प्रमुख बालेन शाहले निरीक्षण गरेको ठ्याक्कै एक सातापछि काठमाडौँ महानगरपालिकाले नयाँ शैक्षिक सत्रदेखि सुरुवात गरेको पुस्तकविहीन शुक्रबार शिक्षामा सिप कार्यक्रमबारे बुझ्न हामी महानगरभित्रका केही विद्यालयमा पुग्यौँ। शुक्रबार मध्याह्नतिर बौद्ध महाङ्कालमा रहेको श्री जनकल्याण माध्यमिक विद्यालय पुग्दा त्यहाँ विद्यालय प्राङ्गण सुनसान थिए भने कक्षा कोठा भरिभराउ थियो। शिक्षक शिक्षिकाको उपस्थितिमा यी विद्यार्थीहरू कोही मेरो देश शीर्षकमा, देश विकासमा युवाको भूमिका त कोही प्राकृतिक सम्पदा संरक्षणमा मेरो भूमिका विषयमा निबन्ध लेख्न व्यस्त थिए। नेपाली विषय अन्तर्गत पाठ्यान्तर गर्दै यो साता कक्षा अनुसार फरक फरक विषयमा निबन्ध लेख्दै थिए। विद्यालयकै अर्को भवनमा तालिमका लागि छनौट भएका कक्षा नौका विद्यार्थीहरू आफ्नो रुचि अनुसार कोही पाककला त कोही सौन्दर्यकला ब्युटिसियन तालिम लिइरहेका थिए। विद्यालयमा परिवर्तन भएको सिकाएको अध्ययनले विद्यार्थीहरू उत्साहित छ भने अध्ययनपछि स्वरोजगार बन्ने योजना समेत बुन्न थालिसकेका छन्। यो चाहिँ कपाल काट्ने, यो कपाल चाहिँ कसरी डिभाइड गरेर काट्छ हो त्यो सिकिरहेको, अहिले चाहिँ काट्ने होइन, अहिले चाहिँ सिकिरहेको डिभाइड गर्न सिक्दै। हजुर, अस्तिको फ्राइडे चाहिँ के सिक्नुभयो? हामीले ट्रेनिङ गर्न सिकेको थियौँ, अरू पनि ट्रेनिङहरू रहेछ। तपाईँले चाहिँ पार्लर किन चुज गर्नुभयो? अब टेन सकेपछि पार्ट टाइम जब गर्न नि मिल्छ नि त, त्यही भएर। हप्तामा छ दिन पढ्दाखेरि हल्का हुन्छ नि त, अनि एक दिन चाहिँ अब बुक फ्री डे भन्दाखेरि हल्का रमाइलो। पढाइले गर्दा धेरै स्ट्रेस पनि मिल्छ नि त। अब यो दिन चाहिँ हाम्रो लागि के भनेको त छुट्टै एक्सपिरियन्स नै छुट्टै हुन्छ क्या। गेम्स, एक्टिभिटिज, क्विज, त्यो पनि हाम्रो लागि धेरै इम्पोर्टेन्ट हो। त्यहाँबाट पनि धेरै चिज सिक्न सकिन्छ नि त, हामीले धेरै नलेज हुन्छ। अब यो सेकेन्ड फ्राइडे हो, अब हेर्दै जाउँ कस्तो हुन्छ। मध्य बानेश्वरमा रहेको रत्न राज्य माध्यमिक विद्यालयका विद्यार्थीहरू पनि विषयगत कक्षा लिइरहेका थिए, तर नियमित भन्दा फरक शैलीमा। सधैँ पुस्तक, कापी, कलम अगाडि राखेर रा, हिसाब गर्ने विद्यार्थीहरू शुक्रबार चाहिँ धागो सियोको सहयोगमा सानो सानो पाइप प्रयोग गर्दै त्रिभुज बनाइरहेका थिए। गणितको सूत्र व्यावहारिक रूपमा प्रयोग गर्न सिक्दै थिए। तालिममा सहभागी त उत्साहित छन् नै, नियमित कक्षामा मात्र सहभागी विद्यार्थीहरूका लागि पनि शुक्रबार खास बन्ने गरेको छ। यसको छुट्टै छुट्टै आइसोसेलेस अनि इक्विलेटर ट्रायंगलहरूबाट यसको भ्यालु निकाल्ने छुट्टै छुट्टै प्र्याक्टिकल हुन्छ, एक्सपेरिमेन्ट हुन्छ। हामीले यस्तो गर्दाखेरि के अरे हाम्रो माइन्ड रिफ्रेसमेन्ट हुन्छ, अनि क्रिएटिभिटिजहरू धेरै के अरे सिक्न पाउँछौँ स्किल्सहरू, अनि त्यसै गरी यो गर्दाखेरि धेरै राम्रो हुन्छ। अनि ईद, हजुर ईद, गुड फ्राइडे, अब रमाइलो गर्ने दिन, क्रिएटिभिटिज। अब सरहरूले हामीलाई एक्स्ट्रा एक्टिभिटिजहरू क्रिएटिभिटिजहरू सिकाउनुहुन्छ, अनि त्यहीको बारेमा नलेज पाउँछ, ज्ञान पाउँछ, स्किल्स हुन्छ। हुँदैन। रत्नराज्य माविमा पनि पाककला, सौन्दर्यकला, ब्युटिसियन, बिजुली जडान, वायरिङ एन्ड इलेक्ट्रिकल विधामा कक्षा नौका 90 विद्यार्थीले तालिम लिइरहेको विद्यालयले जनाएको छ। महानगरको यो कार्यक्रमले विद्यार्थी सँगै अध्यापन गराउने शिक्षक शिक्षिका समेत उत्साहित छन्। आज निबन्ध लेखाइरहेछौँ, तर अब नेपालीमा होइन, अब इङ्ग्लिसमा अर्कै टपिक आउँछ। अब म्याथमेटिक्समा चाहिँ आज हामीले गेम खेलाउने चाहिँ कुरा गरेका छौँ। बुक फ्री भनिसकेपछि सुरुमै बच्चाको अनुहारमा साइनिङ आइसक्यो कि, बच्चा रमाउन सुरु गरिसक्यो। हामीलाई पनि कस्तो छ भन्दा, जहिले पनि आएर प्रब्लम सल्भिङ व्हाइट बोर्डमा गरिदिएर बच्चालाई लसार अथवा यस्ता एक्टिभिटी गराउनुभन्दा कम्तीमा पनि हप्तामा एक दिन चाहिँ बच्चासँगै रमाएर चाहिँ उसलाई विभिन्न मेथडहरू दिएर पाइप मगाएको थियौँ, धागो, कैँची होइन, आवश्यक सामग्री मगाएर त्यसलाई हामी कटिङ गरेर ट्रायंगल बनायौँ, रेक्टेङ्गल बनायौँ, त्यस्तै प्रिज पिरामिडहरू बनाएर त्यसलाई मेजरिङ गर्ने, पहिला बनाउन लगाउने, त्यसपछि त्यसका साइडहरू नापेर त्यसको एरिया कति हो, भोल्युम कति हुन्छ, त्यो मेजरिङ गर्नेतिर हामी जाँदैछौँ। होइन होइन, पहिला पनि हामी गरिरहेको थियौँ, तर पहिला हाम्रो छुट्टै टाइम थिएन, अहिले चाहिँ छुट्टै टाइम दिएर हामीलाई धेरै सजिलो बनाइदियो। पाठ्यपुस्तकबाट प्राप्त हुने सैद्धान्तिक ज्ञानसँगै जीवन उपयोगी, सिपमूलक तथा व्यवहारिक शिक्षा प्रदानमा महानगरले चालेको कदम सराहनीय रहेको प्रधान अध्यापकहरू बताउँछन्। तिनवटालाई कभर गरिएको छ, त्यो तिनवटालाई कभर गर्दाखेरि विद्यार्थीलाई फ्री राइटिङ,
फ्री राइटिङमा अगाडि बढाउने, कुनै बेला भने कुनै बेला चाहिँ व्यक्तित्व कला कार्यक्रमलाई पनि अगाडि बढाउने, उनीहरूलाई कसरी हुन्छ सृजनशीलतातिर अगाडि बढाउने लक्ष्य लिएर नै हामी अगाडि बढेका छौँ। हाम्रो मेयर साहब बालन शाहले गरेका यो यो पहिल्यैदेखि सुरु भए झन् राम्रो हुन्थ्यो। सिपमूलक तालिम, आत्मनिर्भर, आफ्नो पेसाप्रति वफादारी हुने, यो सबभन्दा राम्रो र उत्तम पेसा हो म्याडम। यो यसो गर्दै गयो भने बाहिर जानु पर्दैन, बाहिर जानबाट केराकेट रोकिन्छ र आफ्नो खुट्टामा आफैले उभिन सकिन्छ र परेर चाहिँ जागिरको लागि चाहिँ सर्टिफिकेट लिएर ढोका ढोका कुद्नु पर्दैन, जानु पर्दैन, धाउनु पर्दैन। महानगरको यो कार्यक्रम मार्फत प्राप्त सिकाइ र सिप संस्थागत गर्दै शैक्षिक गुणस्तरमा सुधार गर्ने लक्ष्य छ। समय अनुकूल दक्ष जनशक्ति उत्पादनको हेतुसहित बाल शिक्षा, आधारभूत शिक्षा र माध्यमिक शिक्षालाई थप जीवन उपयोगी र व्यावसायिक बनाउने योजना महानगरको छ। हाल महानगरभित्रका 56 विद्यालयमा यो कार्यक्रम सञ्चालनमा छ। काठमाडौँ महानगरपालिकाको पहलमा महानगरभित्रका सामुदायिक विद्यालयहरूमा सञ्चालन गरिएको शिक्षा मासिक र पुस्तक विहीन शुक्रबार नेपालको शैक्षिक क्षेत्र सुधारको लागि एउटा नयाँ आयाम हो। यो कार्यक्रम विद्यालयहरूमा सञ्चालनमा आएसँगै विद्यार्थी, अभिभावक सँगसँगै शिक्षक शिक्षिकाहरू पनि केही आशावादी छन् र उत्साहित पनि छन्। त्यसैले यसको प्रभावकारी कार्यान्वयनमा भने सबै सरकारवाला जिम्मेवार हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्ले किशर्पा, काठमाडौँ।